आजैदेखि बाल्नुपर्छ। समतामूलक समाजको निर्माण गरी विकासको मूलधारमा अपाङ्गता भएकालाई ल्याउनु पर्छ। आयो अपाङ्गता आवाज। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम अपाङ्गता आवाजमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म भूमिकला पौडेल। यो कार्यक्रम सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र एभिलिस फाउन्डेसनको सहयोगमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले तयार पारेको हो। अपाङ्गताको सवाल तथा अपाङ्गता भएका व्यक्तिहरूको समग्र विकासमा सबै पक्षको ध्यानाकर्षण गराउनका लागि नेपाल टेलिभिजनको पर्दामा प्रत्येक बिहीबार कार्यक्रम अपाङ्गता आवाज प्रसारण भइरहेको छ। आजको कार्यक्रममा हामी एक विशेष रिपोर्ट र अन्तर्वार्तात्मक सामग्री हाम्रो 5 प्रश्न लिएर उपस्थित भएका छौँ। राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल अपाङ्गता भएका व्यक्तिहरूको अधिकारका लागि काम गर्ने छाता संस्था हो। महासङ्घले अपाङ्गताको सवालमा वकालत गर्नका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। कार्यक्रमको पहिलो चरणमा आज हामी राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको 20औं साधारण सभा तथा राष्ट्रिय भेलाबारे एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको 20औं वार्षिक साधारण सभा चैत 7 गते चितवनमा सम्पन्न भएको छ। भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा वक्ताहरूले अपाङ्गता अधिकारको विषयमा चर्चा गरेका थिए। हामी सबै मिलेर विशेष गरेर देखिने अपाङ्गता एउटा विषय हो, तर नदेखिने अपाङ्गताको जो गहन छ र जटिल छ भन्ने कुरा चाहिँ म यहाँको अगाडि भन्न चाहन्छु मेरो अनुभवको आधारमा। र विशेष गरेर अपाङ्गता प्रिभेन्सनको लागि, यसलाई रोक्नको लागि हामी सबै विशेष गरेर राज्य र सरकारका निकायहरू र हामी सम्पूर्ण यस क्षेत्रमा मिलेर काम गर्न सक्यौँ भने अझ धेरै अपाङ्गता हुने व्यक्तिहरूलाई हामीले यो सेक्टरमा आउनको लागि हामीले रोक्न सक्छौँ। कार्यक्रममा साधारण सभाकै अवसर पारेर अपाङ्गता भएका व्यक्तिहरूको राष्ट्रिय भेला पनि सम्पन्न गरिएको थियो। यस साधारण सभा तथा राष्ट्रिय भेलामा अपाङ्गता भएका व्यक्तिहरूको सङ्घ संस्था तथा महासङ्घका 228 वटा सदस्य संस्थाका प्रतिनिधिहरू लगायत 650 भन्दा बढीको सहभागिता रहेको थियो। हाम्रो अहिले यति बेला चलिरहेको व्यवस्था जुन 3 वटा तहका सरकारहरूमध्ये सबैभन्दा अपाङ्गता भएका व्यक्तिले सेवा सुविधा उपभोग गर्नुपर्ने ठाउँ स्थानीय तहमा अपाङ्गताको उपस्थिति शून्य छ। हामी चाहिँ सङ्गठित हुँदै नीति निर्णायक तहमा पुग्नु पर्यो र पार्टीको उच्च तहमा पनि हामी पुग्नु पर्यो, सरकारको उच्च तहमा पनि हामी पुग्नु पर्यो। अनि हाम्रो ऐन कानुन हामीले लेख्ने एउटा गुन्जाइस बनाउनु पर्छ। देशमा 2046 सालभन्दा अगाडि अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चित थिएन। त्यसले दोस्रो दर्जाको नागरिकको रूपमा स्थापित थियो र उनीहरूको कुनै अधिकार थिएन। जब देशमा बहुदल आयो, बहुदलपछि केही कुराहरू त भयो, तर आर्थिक सामाजिक सांस्कृतिक अधिकार मात्रै भएन। त्यसलाई नागरिक र राजनीतिक अधिकार हामीले सुनिश्चित गराउनु पर्ने भएको हुनाले 62-63 को आन्दोलनपछि बनेको 2072 को जुन संविधान नेपालमा आयो त्यसले अपाङ्गता भएका व्यक्तिहरूको राजनीतिक अधिकार सुनिश्चित गरेको थियो। यस साधारण सभाकै क्रममा सम्पन्न भएको अपाङ्गता भएका व्यक्तिहरूको राष्ट्रिय भेलाले चितवन घोषणा पत्र 2077 पनि जारी गरेको थियो। 20 बुँदे घोषणा पत्रमा राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको भावी रणनीति तथा कार्यक्रमहरूको बारेमा उल्लेख गरिएको छ। अहिलेको जो सरकारले केही हदसम्म हाम्रो केही सुविधाहरू बढाउँदै गरेकोमा हामी दुखी छौँ। अपाङ्गता भएका व्यक्तिहरूको जुन यो सामाजिक सुरक्षा भत्ताको लागि जुन खास गरेर निगो परिचय पत्रधारी अपाङ्गता भएका नागरिकहरूले पाउनुपर्ने भत्ताको लगायत अरू नागरिकहरू जो पछाडि परेका बेघर महिला लगायतको भत्ता कटौती गर्ने काम चाहिँ खास गरेर यो मन्त्रालयले ऐनमा जुन व्यवस्था नगरेको कारणले, ऐनमा छुट्याएको कारणले पटक पटक हामीले सरकारको निर्णयमा यहाँको भत्ता हाम्रो साथीहरूले हामीले भत्ता उपलब्ध गराएका छौँ। अब हाम्रो सबै कुरा हामी स्थानीय तहबाट
हुनुपर्छ, स्पिच थेरापी यहीँबाट हुनुपर्छ, सहायक समिति वितरण यहीँबाट हुनुपर्छ, हेमोफिलिया भएका साथीहरूको आरोप प्राप्तहरू यहीँबाट हुनुपर्छ। भोलि यहाँबाट भन्दा बोले के भने सबै स्थानीय तहबाट सुरु हुनुपर्छ। हामी अब सबै स्थानीय तहबाट हाम्रो सेवा सुविधा प्राप्त गर्नुपर्छ भनेर हामीले आजबाट सुरु गरौँ। कार्यक्रमलाई सम्बोधन गर्दै वक्ताहरूले राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल आगामी दिनमा के कसरी अगाडि बढ्नु पर्दछ भनेर विभिन्न सुझावहरू दिएका थिए भने महासङ्घको तर्फबाट पनि सहभागीहरूको सल्लाह तथा सुझावहरूलाई सकारात्मक रूपमा ग्रहण गरिएको थियो। राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल अब कुन बाटोमा जाने, कसरी जाने, भारत मतको सम्मान गर्दै कम्प्लिटली रूपमा चाहिँ महासङ्घ गाउँमुखी हुनु पर्यो, नत्र भने हामीले चाहिँ हामी लक्ष्य पुरा गर्न सक्दैनौँ। अब महासङ्घको अभियान गाउँमा कसरी लाने? हिजो एउटा चरण थियो, हामीले संस्थागत विकासमा चाहिँ एउटा काम गर्यौँ, तर अब त धेरै बाध्यताहरू हटेको छ नि त, अब त कुनै कमी छैन भने अब हामी गाउँमुखी हुनलाई किन कन्जुसाइ गर्ने? यदि हामी त्यो गर्दैनौँ भने अन्तर्वर्गीयतालाई अस्वीकार गरेर हामी फेरि पुरुषवादी र पुलिस सोचमा छौँ भन्ने चाहिँ त्यसले पुष्टि गर्छ। त्यसको लागि हामी सबै मिलेर जानुपर्छ भन्ने चाहिँ म आग्रह गर्दछु। राष्ट्रिय अपाङ्ग महासङ्घले आफ्नो क्रियाशीलतालाई निरन्तर अगाडि बढाइरहेको कुरा म अनुरोध गर्न चाहन्छु। यहाँ थुप्रै विचारहरू व्यक्त भएका छन्। ती सबै विचारहरू, ती सबै धारणाहरू राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालका सम्पत्ति हुन्। त्यसलाई हामी सम्पत्तिका रूपमा ग्रहण गर्छौँ, त्यसलाई स्वीकार गर्छौँ। राष्ट्रिय अपाङ्ग महासङ्घले धेरै गर्न बाँकी छ, त्यो धेरै गर्न बाँकी छ भन्ने कुरा यो गरिमामय सभामा व्यक्त भएको छ। त्यसलाई म सम्मान गर्छु र मैले अघि नै भने त्यो अपाङ्गता आन्दोलनका लागि यहाँ व्यक्त भएका विचारहरू सम्पत्ति हुन्, त्यसलाई म स्वीकार गर्दछु। साधारण सभामा आमन्त्रित अतिथिहरूले साधारण सभाको सफलताको लागि शुभकामना दिँदै अपाङ्गता भएका व्यक्तिहरूको आवश्यकता र अधिकार प्राप्त गर्नका लागि सबैजना एकजुट भएर लाग्नुपर्ने बताएका थिए। तपाईहरुका आफ्ना हक अधिकारहरूको संरक्षण गर्नका लागि तपाईहरु एकताबद्ध भएर च्याउको जस्तो एकता भएर एकजुट भएर आफ्ना हक अधिकार संरक्षणको लागि लाग्नु हुनेछ भन्ने शुभकामना दिने यहाँबाट ओजेल पर्ने अनुरोध चाहन्छु। अपाङ्गता भएका व्यक्तिहरू त्यो मुलुकका एउटा विशिष्ट नागरिकहरू हुन्। उनीहरूलाई उनीहरूको सामर्थ्यलाई, उनीहरूको प्रतिभालाई, उनीहरूको चाहनालाई उजागर गर्दै राष्ट्र निर्माणमा पनि एकाकार गराउन जरुरी छ। उनीहरूलाई दया भन्दा पनि उनीहरूलाई अवसरको चाहिँ खाँचो छ र त्यसैले कम्तीमा पनि चितवन जिल्लाको हकमा हामीले अपाङ्गता भएका व्यक्तिहरूको हितको लागि, उहाँहरूको चाहिँ सर्वाङ्गीण विकासको लागि आपसमा सहकार्य गर्नेछौँ र म प्रमुख जिल्ला अधिकारीको नाताले आवश्यक समन्वय गर्ने कुरा पनि म यहाँ समक्ष प्रतिबद्ध व्यक्त गर्दछु। राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले 10 प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको हक हित संरक्षणका लागि विभिन्न कार्यहरू गरिरहेको छ र आगामी दिनहरूमा पनि महासङ्घले यसलाई अझै सशक्त बनाएर अगाडि बढ्नुपर्ने अत्यन्तै जरुरी छ। यहाँलाई सल्लाह गर्न चाहन्छु कि यहाँको जोस जाँगर देखेर कहिलेकाहीँ शारीरिक रूपमा म अपाङ्ग भए पनि मानसिक रूपमा म नै अपाङ्ग हो भन्ने मलाई कहिलेकाहीँ त्यस्तो अनुभूति हुन्छ। यहाँको क्षमता र प्रतिभाको हामी सबैले सम्मान गर्नैपर्छ। जोस जाँगर र उमङ्गको हामीले सम्मान गर्नैपर्छ र मलाई लाग्छ तपाईँलाई सम्मान नगर्ने कोही छ भने त्यो व्यक्तिलाई भन्नुहोस् कुन चाहिँ अपाङ्ग रहेछ भनेर। को व्यक्ति कति बेला अपाङ्ग हुन्छ कसैलाई थाहा हुँदैन। त्यसैले यो अपाङ्गता भएको व्यक्तिको सवाल तपाईँको मात्रै सवाल होइन, हामी सबैको सवाल हो र हामी सबैले यसको अनुभूति गर्नुपर्छ र हक अधिकारका लागि, प्रतिष्ठाको लागि हामीले यहाँलाई साथ दिनैपर्छ। राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको यस कार्यक्रमलाई सफल बनाउनका लागि भरतपुर महानगरपालिकाले अत्यन्तै महत्त्वपूर्ण भूमिका निभाएको थियो। आगामी दिनहरूमा पनि महानगरपालिकाको यसरी नै सहयोग र साथ रहनेछ भन्ने अपेक्षा गर्न सकिन्छ। रुचि पनि यहाँको सवालमा असाध्यै गम्भीरताका साथ जिम्मेवारी पूर्ण ढङ्गबाट जे आफूले सकिन्थ्यो त्यो भूमिका निर्वाह गरियो। अधिकार प्राप्तिको लडाइँमा आउने दिनमा अधिकारलाई कार्यान्वयन गर्नका लागि पनि सबैको यहाँको साथमा रहने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हुन त स्थानीय तह, एउटा नगरपालिका देशका 753
तत्काल गर्ने क्रममा भोलिको दिनमा राष्ट्रिय तहबाट नीति निर्माणको सभामा प्राप्त गरेका अधिकारहरूलाई हामीले कायम गर्ने समयमा भोलि राष्ट्रिय रूपबाट पनि त्यो खालको भूमिका आफ्नो ठाउँबाट स्थानीय स्तरबाट राष्ट्रिय भूमिबाट पनि त्यो खालको भूमिका निर्वाह गर्ने एउटा चाहिँ सक्रिय भूमिका निर्वाह गर्ने पनि म प्रतिबद्धता यहाँको बिचमा व्यक्त गर्न चाहन्छु। कार्यक्रमको दोस्रो चरणमा अब हामी प्रस्तुत गर्न गइरहेका छौँ अन्तर्वार्तात्मक सामग्री हाम्रो 5 प्रश्न। हाम्रो 5 प्रश्न। राष्ट्रिय अपाङ्ग महासङ्घको 20औं साधारण सभा भर्खरै चितवनमा सम्पन्न भएको छ। सो साधारण सभामा के कस्ता कुराहरू उठे र के कस्ता सवालमा आगामी दिनमा काम गर्नुपर्छ भन्ने सम्बन्धमा आज हामीले राष्ट्रिय अपाङ्ग महासङ्घका सङ्घीय महासचिव राजु बस्नेतज्यूलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। राजु सर, हाम्रो स्टुडियोमा यहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद सर। के छ सर हालखबर? ठिक छ, एकदम भर्खर साधारण सभा सम्पन्न गर्नुभयो है? हजुर। कस्तो रह्यो साधारण सभा? यो 20औं साधारण सभा चाहिँ हेर्दै गर्दाखेरि पहिलाको तुलनामा होइन तपाईँहरूले के कुराहरू सिक्नुभयो, मतलब के कुरा तपाईँहरूलाई आगामी दिनको लागि सजिलो भयो, अलिकति छलफल गरौँ न। राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको 20औं वार्षिक साधारण सभा भर्खरै चितवनमा सम्पन्न भएको छ र हामीहरूले जब राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको यो 27औं वसन्त पार गर्दै गर्दाखेरि नितान्त एकदम रूपमा चाहिँ एक साधारण सभादेखि लिएर अर्को साधारण सभामा कुनै न कुनै कुराहरू चाहिँ एकदम नयाँ कुराहरू, नयाँपनहरू आएका छन्। यसपटक चितवनले पनि हामीलाई केही त्यस्ता नयाँ सन्देशहरू दिएको छ। राष्ट्रिय अपाङ्ग महासङ्घको लागि आफ्नो एउटा सिकाइ पनि भएको छ र राष्ट्रिय अपाङ्ग महासङ्घका सदस्य संस्थाहरूले एउटा छुट्टै किसिमको सन्देश लिएर त्यसबाट जानु पनि भएको छ। अब यसपटकको सिकाइ अथवा चाहिँ यसपटक चाहिँ चितवनमा भएको साधारण सभाकैमा पनि एकदम भुल्नै नहुला 2-4वटा कुराहरू छन्। जस्तै हजुर, साधारण सभा सम्भवतः यो विगत केही वर्ष यताको एकदमै मितव्ययी साधारण सभाको रूपमा हामीले यसलाई लिएका छौँ। मितव्ययी ढङ्गले यो साधारण सभा सकिएको छ, 1 नम्बर। अर्को चाहिँ साधारण सभाको लागि जब राष्ट्रिय अपाङ्ग महासङ्घले सबै प्रदेशहरूमा अथवा चाहिँ सबै सदस्य संस्थाहरूमा हामीहरूले चाहिँ त्यहाँबाटदेखिको साधारण सभा स्थलसम्म आउनको लागि यातायातको व्यवस्था गर्थ्यौँ। हामीहरूले बिस्तारो त्यसलाई चाहिँ कम गर्दै गयौँ र केही प्रदेशले केही इनिसिएसन लिएको छ भने सम्बन्धित संस्थाहरूले लिएका छन्। हुनसक्छ त्यहाँ केही जिल्लाहरूलाई गाह्रो पनि छ, उदाहरणको लागि हुम्लाबाट उपस्थित हुन सकेन होइन, यस्ता केही बाध्यता छन्। तर यद्यपि समग्रमा हेर्दाखेरि चाहिँ त्यो चाहिँ अब राष्ट्रिय अपाङ्ग महासङ्घको साधारण सभा सम्पन्न गर्नको लागि म एउटा सदस्य संस्थाको अथवा चाहिँ म प्रतिनिधिको पनि दायित्व छ भन्ने कुराको चाहिँ एउटा दायित्वबोध भएको छ। अर्को कुरा चाहिँ यसपटक राष्ट्रिय अपाङ्ग महासङ्घको साधारण सभा एउटा स्थानीय तहले एकदम चाहिँ राम्रो इनिसिएसन लिएर अपाङ्गता भएका व्यक्तिहरूको एउटा चाहिँ राष्ट्रिय भेला को रूपमा पनि यसलाई चाहिँ लिएर हामीले एउटा भेला जुन चाहिँ एउटा चितवन महानगरपालिकाले होइन विशेष गरी चाहिँ भरतपुर महानगरपालिकाले यसमा एकदम महत्त्वपूर्ण योगदान पनि गयो र हामीहरूले एउटा नगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूको लागि यदि सकारात्मक ढङ्गले सोचिदिने हो भने गाह्रो कुरो होइन रहेछ भन्ने कुरा त्यहाँको चाहिँ नगरपालिका, त्यहाँको चाहिँ अझ नगर प्रमुखको उहाँको चाहिँ एकदम अभिव्यक्तिबाट, उहाँले गरेका कामहरूबाट त्यहाँबाट चाहिँ थाहा भयो, जुन चाहिँ देशभरि एउटा म्यासेजको रूपमा चाहिँ गएर कतिपय स्थानीय तहहरूमा काम गर्नलाई अपाङ्गता भएका व्यक्तिहरूका सवाललाई चाहिँ सम्बोध गर्न अप्ठ्यारो भइरहेको सन्दर्भमा चितवनबाट चाहिँ एउटा म्यासेज गएको छ कि स्थानीय तहले गर्दा सम्भव छ है भन्ने कुरा पनि एउटा म्यासेज गएको छ। 370 को हाराहारीमा हाम्रो संस्था थिए, अहिले नवीकरण नभए तापनि होइन, तिनीहरू त भोलि फेरि नवीकरण गर्ने चरणमा पुगिहाल्छन्। त्यत्रो संस्थाको सदस्य संस्थाको हाराहारीमा होइन कस्तो सौहार्दपूर्णमा साधारण सभा भयो, हामी पनि पुगेका थियौँ, देखाएको थियौँ हामीले होइन। त्यो कुरा गर्दै गर्दाखेरि तपाईँलाई एउटा महासचिवज्यूको प्रतिवेदन प्रस्तुत गर्दै गर्दा त्यो त्यत्रो ठुलो सभा हलमा होइन एकदमै राम्रो कुराहरू हाम्रो प्रतिनिधिज्यूहरूले कस्तो कुराहरू उठाउनु भयो र अब सुधार्नुपर्छ है आगामी सभाबाट यो कुरा चाहिँ सुधार्नुपर्छ भनेर ती हाम्रा तमाम पूर्व मेचीदेखि पश्चिम महाकालीका प्रतिनिधिहरूले के कुराहरू उठाए अलिकति याद छ होला नि, सुनौँ, अलिकति छलफल गरौँ न। अब विशेष गरी साधारण सभा तथा अपाङ्गता भएका व्यक्तिहरूको यो राष्ट्रिय भेला पनि थियो र यो दुईटै कुरालाई हामीले हेर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूका एकदम धेरै सवालहरूमा चाहिँ धेरै छलफलहरू भएका छन्। त्यसरी हेर्दाखेरि विशेष गरी 2-4 कुराहरू महत्त्वपूर्ण कुराहरू भएका छन् जुन कुरा राष्ट्रिय अपाङ्ग महासङ्घले एउटा परिवर्तनको रूपमा चाहिँ लिएको छ। उदाहरणको लागि योभन्दा अगाडिका साधारण सभाहरूमा हामीहरूले प्रतिनिधिहरूबाट अन्य व्यक्तिहरूबाट जो पर्यवेक्षकहरू हुनुहुन्थ्यो उहाँहरूबाट धेरै जिज्ञासाहरू चाहिँ कस्ता खालका हुन्थे भनेदेखि राष्ट्रिय अपाङ्ग महासङ्घले गरेको यो काम भएन अथवा यो काममा यो कमजोरी भयो,
त्यो काममा यो कमजोरी भयो भन्ने खालका चाहिँ एक किसिमको जिज्ञासाहरू बढी आउँथे र त्यो खालका टिक्का टिप्पणीहरू पनि हुन्थे। तर हामीहरूलाई चाहिँ यो अहिलेसम्मको अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा महासङ्घ लगायत अन्य विभिन्न अन्य सङ्घ संस्थाहरू अन्य चाहिँ वर्गीय महासङ्घहरू लगायत थुप्रैको योगदान छ हैन, यसमा धेरैको योगदान छ। त्यो हेर्दा चाहिँ त्यसमा परिवर्तन भएको पाइयो कि अहिले प्रतिनिधिज्यूहरूले यो सम्पन्न भएका कुराहरूमा सानातिना कुराहरू बाहेक अधिकांशले आगामी दिनमा चाहिँ के गर्ने भनेको चाहिँ वे फरवर्डको रूपमा चाहिँ बढी छलफलहरू चाहिँ भए। त्यहाँनिर चाहिँ अब यी कार्यक्रम थप्न पाएदेखि हुन्थ्यो, त्यो कार्यक्रम थप्न पाए हुन्थ्यो। राष्ट्रिय अपाङ्ग महासङ्घलाई एकदम यो धेरै ठुलो भन्दा पनि छरितो तरिकाले चाहिँ कार्यक्रमहरू सम्पन्न गर्न पाए हुन्थ्यो। र राष्ट्रिय अपाङ्ग महासङ्घको अझै विशेष गरी उठेको कुरा भनेको चाहिँ प्रदेशसम्म त छ, तर स्थानीय तहको वकालतको अथवा स्थानीय तहमा चाहिँ पैरवीको काम चाहिँ अलिकति फितलो भएको छ, अथवा चाहिँ यति बेला चाहिँ स्थानीय तहमा विशेष गरी राष्ट्रिय अपाङ्ग महासङ्घका सदस्य संस्थाहरूको भूमिका अथवा सदस्य संस्थाहरूको उपस्थिति चाहिँ विभिन्न कारणहरूले चाहिँ कमजोर हुँदै गएका छन् भने त्यहाँनिर राष्ट्रिय अपाङ्ग महासङ्घ चाहिँ अब भएको अनुभूति गर्न पाउनु पर्यो भन्ने उहाँहरूको एकदम धेरै चाहिँ प्रतिनिधिहरूको त्यो एउटा जिज्ञासा त्यो एकदम सकारात्मक पनि छ। तर हामीहरू यसमा के छौँ भनेदेखि राष्ट्रिय अपाङ्ग महासङ्घ सबै स्थानीय तहमा पुग्ने कि नपुग्ने भनेर भन्ने कुरामा वैधानिक रूपमा त हामी प्रष्ट छौँ। हामीलाई विधानले स्थानीय तहसम्म जानको लागि क्लियर बाटो एकदम चाहिँ खोलेको छ। तर यदि हामी स्थानीय तहमा राष्ट्रिय अपाङ्ग महासङ्घ आफै उपस्थित हुने हो भने त्यहाँको सदस्य संस्थाहरू मिनिमाइज हुने हुन् कि सदस्य संस्थाको भूमिका कमजोर हुने हो कि भन्ने कुरामा चाहिँ राष्ट्रिय अपाङ्ग महासङ्घमा धेरै छलफल बहसहरू चाहिँ चलिरहेका छन्। अहिले पनि हाम्रो त्यस्तो चाहिँ अनगोइङ छ। विशेष गरी यो 20औं वार्षिक साधारण सभा तथा यो भेलामा उठेका कुराहरू भनेको चाहिँ एउटा एकदम अब महासङ्घलाई यो दिशामा लैजाउँ भन्ने महासङ्घको चाहिँ एकदम आगामी कार्यदिशाहरूका बारेमा चाहिँ बढी सुझावहरू चाहिँ एकदम आएका छन्। र अर्को कुरा चाहिँ महासङ्घको साधारण सभा अथवाहरूलाई प्रतिनिधिमूलक अझ बनाउन पाए हुन्थ्यो कि भन्ने पनि केही जिज्ञासाहरू चाहिँ आएका छन्। अबको सन्दर्भमा हामीहरूले धेरै उपलब्धिहरू हासिल गरेका छौँ, धेरै ऐन नीति नियमहरू चाहिँ अथवा हामीले चाहिँ प्राप्त गरेका छौँ भने तिनका कार्यान्वयनको दिशामा चाहिँ राष्ट्रिय अपाङ्ग महासङ्घको चाहिँ आगामी कार्यदिशा हुनु पर्यो। तिनको कार्यान्वयन गर्ने कुरामा तिनीहरूले जब अपाङ्गता भएका व्यक्तिहरूले प्रत्यक्ष पाएको अनुभूति गर्नु पर्यो नि त भन्ने कुरामा चाहिँ अलिकति बढी जिज्ञासाहरू चाहिँ आएका छन्। र अर्को कुरा चाहिँ राष्ट्रिय अपाङ्ग महासङ्घले गरेका जुन राम्रा प्रयासहरू छन्, राम्रा चाहिँ अभ्यासहरू छन् र ती अभ्यासलाई अब एकदम ग्रासरुट लेभलसम्म अथवा चाहिँ हामीहरू स्थानीय तहसम्म चाहिँ कसरी पुर्याउने त त्यहाँसम्म पुर्याउन पायो भने चाहिँ हामीहरूको अपाङ्गता भएका व्यक्तिहरूको एउटा चाहिँ जीवनमा परिवर्तन आउँथ्यो, त्यो अनुभूति हुन्थ्यो। त्यो कुरा चाहिँ स्थानीय तहसम्म पुर्याउनको लागि चाहिँ अलिकति गाह्रो भइरहेको छ। यसमा महासङ्घले चाहिँ सहजीकरण गर्नुपर्छ भन्ने कुरा चाहिँ बढी आएको छ। हामीले के सुन्यौँ भने केही प्रतिनिधिज्यूहरूले त्यहाँ चाहिँ नि अनौपचारिक सुन्यौँ होइन, उहाँहरूले हामीलाई पनि सोध्नु भएको थियो म त्यहाँ घुम्दाखेरि पनि। अब राष्ट्रिय अपाङ्ग महासङ्घको विधान चाहिँ समयअनुसार अलिकति परिमार्जन गर्नुपर्छ, किन भन्दाखेरि केही कुराहरू सोच्नुपर्छ, व्यवस्थापनको कुरामा होस् होइन, हरेक कुराहरूमा होस् भन्ने कुराहरू त्यहाँ अनौपचारिकमा कुरा उठे। त्यो विधान संशोधनको कुनै त्यस्तो कुराहरू अथवा कुनै समितिहरू पनि बन्या हो त? हाम्रो अस्तिको साधारण सभामा केही कुरा भयो राजु सर, अलिकति बताइदिनुहोस् न। यहाँले राख्नु भएको जुन जिज्ञासा छ यो सम्बन्धीका केही कुराहरू साधारण सभा पूर्व पनि सामाजिक सञ्जाल लगायतका केही ठाउँहरूमा आएका हुन्, अनौपचारिक कुराकानीहरू भएका हुन्, भेटघाटहरू भएका हुन्। साथीहरूले फोन गरेर हामीलाई किन यसपटकको साधारण सभामा विधान संशोधनको चाहिँ एजेन्डा रहेन कि के हो कि बिर्सनु भएको हो कि भन्ने कुरा पनि प्रतिनिधिहरूले फोन गरेर हामीलाई भन्नुभएको थियो। त्यो बारेमा हामीहरू जानकार छौँ। हामीहरू कोरोनाको कारणले हामी एउटा साधारण सभा त हामीले बिर्सिनुपर्ने अवस्था आयो। 1 वर्ष त हामी कोरोनाको कारणले धेरै काम हामीले गर्न पनि सकेनौँ। एउटा साधारण सभा चाहिँ हाम्रो छुट्यो। हामी चाहिँ एकैचोटि 2 वर्ष पछाडि मात्रै हामी साधारण सभा गऱ्यौँ। र यति बेला चाहिँ विधान संशोधन समय सापेक्ष गर्नुपर्छ भन्ने कुरामा केही कुराहरू आएका हुन्। तर अहिले मौजुदा परिस्थितिमा विधान संशोधन नगर्दाखेरि केही तलमाथि हुन्छ कि अथवा अप्ठ्यारो पर्छ कि भन्ने कुरामा पनि हामीले चाहिँ विश्लेषण गऱ्यौँ। त्यो हेर्दाखेरि चाहिँ अहिलेको मौजुदा विधानले नै हामी टेकेर अगाडि बढ्दाखेरि अझै 2-4 वर्ष त्यति अप्ठ्यारो चाहिँ पर्दैन भन्ने कुरा पनि कार्य समितिको चाहिँ ठहर भयो। यसमा कार्य समितिमा राम्ररी चाहिँ छलफल भएर सबै चाहिँ पदाधिकारी सदस्यज्यूहरूले चाहिँ एकमतले नै यसलाई अहिले हामी एजेन्डाको रूपमा चाहिँ नलैजाउँ, अहिले समय सापेक्ष ठिकै छ, परिमार्जनको लागि कुराहरू उठ्छ। तर यसको लागि हामीले यदि अहिले यति बेला यो 2 महिना 4 महिना राष्ट्रिय अपाङ्ग महासङ्घ जस्तो संस्थाको लागि 2-4 महिनाकै तयारीले मात्र चाहिँ विधान संशोधन हुँदैन। यसको लागि कम्तीमा 6-8 महिना वर्ष दिन चाहिँ छलफल बहस चल्नुपर्छ र सबै सदस्य संस्थाहरूकामा चाहिँ हामीले संशोधन गर्न लागेको विधानको मस्यौदा पुग्नुपर्छ, त्यहाँबाट पृष्ठपोषण आउनुपर्छ। त्यसकारणले हामीहरूको यो तयारी पुग्दैन।
त्यस कारणले हामी यति बेला यो छोटो समय अगाडि नलैजाउँ र यदि समय सापेक्ष फेरि आगामी दिनमा लानुपर्छ भन्ने कुरा पहिले पनि उठेको थियो र साधारण सभा पनि प्रतिनिधिज्यूहरूले बन्द सत्रमा पनि त्यो कुराकानी उठाउनु भएको थियो सम्भव के छ यसबारेमा गर्नुपर्थ्यो एजेन्डा आएन नि भन्ने जिज्ञासा थियो गर्नै पर्छ भन्ने त्यस्तो अनिवार्य होइन सामान्य जिज्ञासा थियो र त्यसबारेमा हामीले कुरा पनि गऱ्यौँ र आगामी दिनमा त्यसलाई समय सापेक्ष परिमार्जन गर्नुपर्ने हुनसक्छ विधान भनेको सधैँ एकदम चाहिँ एउटै मात्रै हुनुपर्छ भन्ने छैन यो परिवर्तनशील दस्तावेज हो त्यस कारणले आगामी दिनमा यसको बारेमा होला तर यसको लागि अलिकति पर्याप्त छलफल भएर नै हुन्छ होला विशेष गरी दुई तीनवटा कुराहरूमा एउटा चाहिँ प्रतिनिधिमूलक कसरी बनाउने भन्ने कुराहरूमा र अब चाहिँ महासङ्घको संरचना एकदम चाहिँ ठुलो भयो यसलाई चाहिँ भनौँ विशेष गरी चाहिँ स्ट्रक्चर कार्य समितिलाई कसरी सानो बनाउने यस्ता कुराहरूमा र अझै कतिपय चाहिँ अब प्रदेश स्थानीय तहहरूको पनि केही भूमिकाहरूका पनि कुरा छन् यस्ता कुराहरूमा केही छलफलहरू सामान्य जिज्ञासाहरू उठेका हुन् सो कस्तो राम्रो कुरा भइरहेछ म त साधारण सभामै बसिरहेको जस्तो कुरा गरिरहनु भएको छ कि राज सर मैले तपाईँले कुरा बताइरहँदाखेरि अब एउटा कुरा मैले के सोध्न खोजेँ भने साधारण सभा सम्पन्न गर्दै गर्दा त्यहाँ एउटा तपाईँको चाहिँ नि चितवन घोषणापत्र राष्ट्रिय अपाङ्ग महासङ्घको आगामी दिन कसरी जाने भनी एउटा त्यहाँ थियो मैले जानकारी पाएँ अब त्यो चितवन घोषणापत्र अनुसार अलिकति केही बताउँ सबै त हामी छलफल गर्न भ्याउँदैन पछि गफहरूमा केही मुख्य कुराहरू के गर्ने भनेर तपाईँहरू त्यो साधारण सभालाई सम्पन्न गरेर आउनुभयो त्यो पनि छलफल गर्नु पर्यो हामीहरूले विशेष गरी यो साधारण सभा सम्पन्न गर्दै गर्दै एउटा चितवन घोषणापत्र जारी गरेका छौँ जुन राष्ट्रिय अपाङ्ग महासङ्घको वेबसाइटमा पनि छ र हामीले त्यहाँ पत्रकार सम्मेलनै गरेर त्यो घोषणापत्रलाई सार्वजनिक गरेका छौँ त्यसपछि वेबसाइटमा राखेका छौँ र घोषणापत्रले भन्न खोजेका मुख्य तीनवटा कुराहरू छन् एउटा चाहिँ अहिलेसम्म राष्ट्रिय अपाङ्ग महासङ्घले चाहिँ के कस्ता उपलब्धिहरू चाहिँ हासिल गर्यो त्यो उपलब्धिहरूलाई चाहिँ हामी एकत्रित गर्छौँ एक ठाउँमा राख्छौँ र ती प्राप्त उपलब्धिहरू चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले कहाँ उपभोग गर्न पाएनन् त्यो कुराको चाहिँ हामी विश्लेषण गर्छौँ अथवा चाहिँ हामी चाहिँ ग्याप आइडेन्टिफाई गर्छौँ र त्यो ग्यापलाई हेरेर केही महासङ्घले गरि पनि सकेको छ र केहीहरू थप गर्छौँ र अन्तिममा गएर त्यो ग्यापलाई फुलफिल गर्न चाहिँ हामी एडभोकेसी गर्छौँ भनेर भन्ने कुरा तीनवटा कुराहरू छन् त्यो एडभोकेसीका लागि चाहिँ हामी प्रदेशमा र स्थानीय तहमा पनि हामी सदस्य संस्थाहरूको क्यापेसिटी बिल्डिङ गर्ने र एडभोकेसी गर्ने समग्रमा भन्नुपर्दाखेरि हामीले चाहिँ यो अब 1 वर्षसम्म हाम्रो एडभोकेसीको चाहिँ कुन कुन एरिया चाहिँ हो अथवा चाहिँ जनवकालत गर्ने हाम्रो क्षेत्र चाहिँ के हो भन्ने कुरा हाम्रो घोषणापत्रले बोलेको छ त्यो घोषणापत्र टेकेर हामी आगामी 1 वर्षसम्म चाहिँ हाम्रो जनवकालतको चाहिँ एउटा राष्ट्रिय भेलाले हामीले एउटा म्यान्डेट दिएको छ र त्यो म्यान्डेटभित्र रहेर चाहिँ हामीहरू जनवकालतका चाहिँ कामहरू अगाडि बढाउँछौँ हस् राज सर हाम्रो स्टुडियोसम्म आएर आफ्नो अमूल्य समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद अब हामी बिदा हुन्छौँ हस् धन्यवाद अपाङ्ग आवाजलाई पनि यो राष्ट्रिय अपाङ्ग महासङ्घको भन्ने बित्तिकै यो देशभरका सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूको तर्फबाट पनि एकदम अपाङ्ग आवाज कार्यक्रमलाई एकदम हार्दिक धन्यवाद आदरणीय दर्शकवृन्द यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो यस कार्यक्रमबारे यहाँहरूको अमूल्य सल्लाह सुझाव तथा प्रतिक्रिया हामीलाई पठाउनुहोला हाम्रो सम्पर्क नम्बर रहेको छ 491192 त्यसै गरी हाम्रो इमेल ठेगाना रहेको छ dhrcnepal56@gmail.com हवस् त अब अर्को साता बिहिबार साँझ 6 बजे फेरि पनि उपस्थित हुने नै छौँ त्यतिन्जेलसम्मका लागि सम्पूर्ण टिमसहित म भूमिकला पौडेल पनि बिदा चाहन्छु नमस्कार आयो अपाङ्गता आवाज नबुझ्नेहरूलाई बुझाउनु पर्छ चेतनाको दियो आजैदेखि बाल्नुपर्छ समतामूलक समाजको निर्माण गरी विकासको मूलधारमा अपाङ्गता भएकालाई ल्याउनु पर्छ आयो अपाङ्गता